हाम्रो बुटवल हाम्रो गौरव रामा पीथिक क्षेत्र मणिमुकुंद उद्यान जीतगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवमा यहाँहरूलाई स्वागत छ कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव बुद्ध सामुदायिक टेलिभिजन र बुटवल उपमहानगरपालिकाको सहकार्यमा सञ्चालन हुँदै आइरहेको छ कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवमा हामीले बुटवल उपमहानगरपालिकाभित्र हुने गरेका विभिन्न विकास निर्माणका गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रसारण गर्ने गर्दछौँ आजको कार्यक्रममा हामीले बुटवल उपमहानगरपालिका वडा नम्बर 7 केन्द्रित रहनेछौँ बुटवल उपमहानगरपालिका वडा नम्बर 7 भइगरेका शिक्षा स्वास्थ्य लगायत विकास निर्माणका कार्यक्रमहरू आजको कार्यक्रममा हामीले समावेश गर्नेछौँ आउनुहोस् नै गतिविधिसँग सम्बन्धित यो सामग्री बुटवल उपमहानगरपालिका शैक्षिक औद्योगिक एवं पर्यटकीय दृष्टिकोणले अब्बल छ Thank you.
लामो समयसम्म जनप्रतिनिधि विहीन रहेको स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि बिस्तारै विकास निर्माणका कामले गति पाएको छ। जनप्रतिनिधि आएको पनि एक वर्ष बितिसकेको छ। यो बीचमा जनप्रतिनिधिहरू आफूले सकेको र भ्याएको काम गर्दै आएका छन्। उपमहानगरपालिकाभित्र रहेका 19 वार्डका जनप्रतिनिधिहरू आफ्नो वार्डका वार्डवासीका समस्या समाधान गर्दै विकास निर्माणका काममा निकै नै लागि परेको देखिन्छ। अन्य वार्डमा जस्तै वार्ड नम्बर 7 पनि बाटाघाटा नाली व्यवस्थापनमा वार्ड कार्यालयको भूमिका रचनात्मक देखिन्छ। यसै वार्डको सन्दर्भमा वार्ड अध्यक्ष कमल प्रताप थापा, हामीले जनताका दैनन्दिन कामहरू गर्ने लगायतका केही विकास निर्माणका कामहरू अगाडि बढेर बढाएका छौँ। नाली करिब हामीलाई 35 लाख 36 लाख बजेट परेको थियो। त्यो 36 लाख बजेटमध्ये हामीले करिब 1.10 करोड जतिको काम गरेका छौँ। ती कामहरू नाली निर्माण र विद्यालय गराउनलाई चाहिँ स्तर उन्नति गर्नेदेखि लिएर अब चाहिँ सानो बाटा पिचलका कार्य अगाडि बढाएका छौँ। यो क्षेत्रमा हामी एकदमै अगाडि बढेका छौँ र बजेटले भान्न नसक्नेहरू र सरसफाइदेखि लिएर चाहिँ जनताका टोला समितिहरू गठन गरेर टोल समिति मार्फत ओडालाई कसरी व्यवस्थित र सरसफाइमा अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो ध्यान गयो। त्यस कारणले हाम्रो प्रत्येक 15 दिनमा टोल सरसफाइको कार्यक्रम अगाडि बढाएका छौँ र हरेक 15 दिनमा चाहिँ केही ठाउँमा हुन्छ भने केही ठाउँमा प्रत्येक शनिबारको महिनामा प्रत्येक शनिबार चाहिँ टोल सरसफाइ हुने गरिरहेको छ र चाहिँ अरू स्वास्थ्यतर्फ पनि हामीले डेङ्गुको रोग लगायतका रोगहरूलाई खाल्टाहरू पुर्ने र जनताहरूलाई सुशिक्षित गर्ने घर घर गएर सुशिक्षित गर्ने काम गरेका छौँ। र जस्तै वार्ड अध्यक्षज्यू, तपाईँहरू जनताका निम्ति वार्डवासीका निम्ति काम गरिराख्नु भएको छ, यो सकारात्मक काम हो। तर अहिले जनताहरू प्रश्न उठाउँछन्, कर बढी वात्तै बढाइयो, जनताको ढाड सिक्ने काम भयो भनेर भनिरहेछन् जनताहरू। जनताकै प्रतिनिधि भएर जनताको बिचमा जाँदाखेरि यहाँहरू जनतालाई सहुलियत हुने, जनतालाई राम्रो हुनुपर्ने काम गर्नुपर्ने होइन र त्यस्तो जस्तो चाहिँ उसमा भाइरल भइरहेको छ त्यस्तो किसिमले कर बढाएको छैन। हिजो हामीले बाल कर लगायतका करहरू चाहिँ उसले राजस्वले बुझ्ने भएको हुँदाखेरि त्यतातिर जनताले त्यहाँ गएर कर बुझाउने गर्नुहुन्थ्यो। त्यो कर चाहिँ अहिले आएर स्थानीय तहले बुझ्नुपर्ने, त्यसमा पनि 2% पहिले नगरपालिकाले र 10% चाहिँ राजस्वले बुझ्ने गर्दथ्यो र अहिले त्यसैलाई घटाएर हामीले 10% गरेका छौँ। त्यसमा हिजो जो जसले बुझाउनु भएको थिएन त्यस कारणले उहाँहरूले बुझाउँदाखेरि चाहिँ फराकिलो दायरा फराकिलो भयो र जनताको घरमा हिजो नतिरेर बसिरहनु भएका जनताले तिर्नुपर्ने स्थिति सिर्जना भयो। त्यस कारणले हामीले उहाँसँग उहाँ आउँदाखेरि यहाँ जो जसले भाडा दिनुभएको थियो तीहरूले तिर्दाखेरि अलि चाहिँ उहाँहरूले फरक महसुस गर्नुभएको त्यस्तो छैन र यो मूल्याङ्कनको शब्दमा न चाहिँ मालपोत कार्यालय जो जग्गाको मूल्याङ्कन कम गर्ने हुँदाखेरि त्यसबाट पनि केही असुविधा भएको होला जनतालाई। जनताको जनगुनासोलाई हामीले सम्बोधन गर्नु जरुरी छ र फराकिलो भएर त्यति कर जनताहरूलाई सल्लाह सुझावबाट त बजारका व्यापारीहरू लगायतका चाहिँ औद्योगिक अनि त्यसपछि होटल व्यवसायसित हामीले सबैलाई व्यापक छलफल गरेका हौँ। उहाँको राय सुझाव सल्लाहबाट जो कर लगाउने काम भएको त्यसभन्दा अन्यथा भएको छैन। हामी उहाँहरूसित सम्पूर्ण नगरवासीका सम्पूर्ण चाहिँ यो सङ्घ संस्थाहरूसित व्यापक छलफल गरेर नगरपालिकाले छलफल गरेर कर लगाएको जस्तो सुन्नमा आएको छ त्यस्तो तर्क अभिवृद्धि भएको। जस्तै वार्ड अध्यक्षज्यू, यहाँ वार्ड प्रतिनिधि वास्तवमा जनप्रतिनिधि हो, जनताले भोट दिएर यहाँलाई जिताए। एक वर्ष अब बितिसक्यो, अझै बाँकी छ समय, आगामी योजना के बनाउनु भएको छ र सँगै एउटा नमुना वार्ड बनाउनका लागि निम्ति समग्र वार्डवासीले यो टेलिभिजन हेरिरहेको अवस्थामा तपाईँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? हामीले अहिले खास हामीले करिब हामीलाई 1.10 करोड
लास्ट बजेट छुट्टिएको छ र हामीले सिङ्गो हाम्रो ओडालाई अब नाली निर्माण गरेर यसलाई पहिले नाली निर्माण नगरिकन बाटोहरू बलियो नहुने बाटोमा जताततै पानी छरिने र बाटो कमजोर हुने एक वर्ष छ महिनामा बाटो बनाएको छ महिनामा भत्किने पानी जमेर त्यस कारणले हाम्रो ध्यान सबभन्दा पहिले चाहिँ नाली निर्माण गर्नुपर्छ भनेर हामीले नाली निर्माणलाई सम्पूर्ण बजेट लगानी गरेका छौँ र त्यस नाली निर्माण पछि हाम्रो लक्ष्य हुनेछ बाटा पिचहरू र विद्यालय स्तर उन्नति गर्ने र विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा अगाडि बढाउने हामीले सोच गरेका छौँ स्कुलको ग्राउन्डलाई पनि अहिले बजेट छुट्याएका छौँ त्यसतर्फ पनि हामीले चाहिँ त्यो ग्राउन्डलाई व्यवस्थित रूपले अगाडि खेलकुदलाई अगाडि बढाउनुपर्छ अतिरिक्त क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच भएको हुनाले त्यसलाई पनि अब स्तरीय उन्नति गर्नलाई अहिले पनि बजेट छुट्टिएको छ र हामीले पर्यटकलाई चाहिँ को उसलाई हिल पार्कमा चाहिँ करिब नगरपालिकाले छुट्याएको बजेटले त्यसलाई हिल पार्कलाई व्यवस्थित र चाहिँ पर्यटकमुखी बनाउनुपर्छ भनेर त्यसलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाएका छौँ र चाहिँ नगरपालिकाको योजना र प्रदेशको योजनामा चाहिँ यहाँ यस हाम्रो शिवनगर सामुदायिक वनमा चाहिँ पर्यटनमुखी बनाउनुपर्छ भनेर त्यसलाई अगाडि क्रियाकलाप अगाडि बढाएका छौँ र यस्ता यहाँका मन्दिरहरूलाई पनि पर्यटनमुखी बनाउनुपर्छ भनेर त्यसतर्फ हाम्रो ध्यान गएको छ अहिले हाम्रो ठाउँमा नीलकण्ठ बाबाधाम अनि पछि शिवालय मन्दिर छ त्यसको स्तर उन्नति गर्नलाई हामीले बजेट छुट्याएका छौँ र यहाँका बाटाघाटालाई चाहिँ र हाम्रो बाटोघाटो फराकिला छन् र यी बाटाघाटालाई व्यवस्थित गर्नलाई फुलहरू लगाएर सुन्दरीकरण गराउनुपर्छ भन्ने हाम्रो ध्यान छ र बाटो बनाउँदाखेरि हामीले फुटपाथसहितको बाटो बनाएका छौँ र ती फुटपाथहरूले हाम्रो चलन के भयो भने पिच नाली पा खानेपानीका पाइप पनि पिच बाटोमा चाहिँ फैलाएर विस्तार गर्ने त्यसलाई निरुत्साहित गर्न र यहाँ केबुलहरू पनि बाटा बाटा झुन्डेर लथालिङ्ग भएका छन् तिनीहरूलाई पनि व्यवस्थित गरेर लैजानुपर्छ भनेर फुटपाथ गरे फुटपाथको निर्माण गरेका छन् त्यही फुटपाथमा पाइपहरू विस्तार गरेर ती पाइपहरूलाई ती केबुलहरूलाई त्यही भूमिगत तरिकाले लैजानुपर्छ भन्ने हाम्रो सोच छ झन्डै 1750 घरधुरी रहेको यस वार्डको पूर्वमा देवदह नगरपालिका पश्चिममा उपमहानगरपालिकाकै वार्ड नम्बर 6 उत्तरमा पाल्पा जिल्ला वन क्षेत्र र दक्षिणमा वार्ड नम्बर 8 रहेको छ जनप्रतिनिधि आइसकेपछि वार्डमा विकास निर्माणका कामले गति पाएको देखिन्छ यसै वार्डका वार्ड सचिव राजु प्रसाद लामिछाने पहिलाभन्दा अहिले काम गर्न सहज भएको बताउनुहुन्छ बाहिरी काममा अफिसियली काममा भएपछि एकजनाले दुईजनाले गर्ने काम र 6-7 हुँदा त काममा फरक परिहाल्छ त्यसो हुँदाखेरि धेरै फरक छ पहिला र अहिलेमा काम गर्न सहजता छ सहिलो छ के छ वार्डवासीहरू गुनासो गर्छन् त हामी चाहिँ वास्तवमा काम सहज ढङ्गबाट पाएनौँ धेरै करको माचोमा छौँ पिरोलिएका छौँ जनप्रतिनिधि आइसकेपछि सुविधा होला राम्रो होला भन्ने सोचेका थियौँ तर त्यो भएन भन्ने खालको गुनासो गर्छन् करको कुरा अब हामीले पारित भएर आशी लागू गर्ने हो करको सम्बन्ध हामी कर्मचारीहरू नीति नियम आएकोलाई हामीले कार्यान्वयन गर्ने हो अब यसको लागि मैले यहाँभन्दा के भनौँ है अरू कुराहरू त ठिकै जस्तो लाग्छ मलाई त्यस्तो समस्या त छैन हामीले यहाँ काम सहज रूपमा हामीले सञ्चालन गर्छौँ कसैलाई हामीले रोक्दैनौँ नियमसँग त आएकोलाई नियमसँग त आएन भने त रोक्नु नि पर्छ विधि प्रक्रिया आउनु हुनु पऱ्यो त्यही नै हो वार्डभित्र पश्चिम क्षेत्रकै नमुना धार्मिक धरोहर नीलकण्ठ बाबाधाम शिवालय मन्दिर दुर्गा मन्दिर लगायत थुप्रै मठ मन्दिरहरू रहेका छन् Thank you.
यहाँ सबै पुग्ने महत्वपूर्ण स्थल हिल पार्क समेत रहेको छ। लाखौं पर्यटकको गन्तव्य हिल पार्कमा रूपन्देही भन्दा बाहिरबाट पनि घुम्नको लागि मानिसहरू आउने गर्दछन्। यसी वार्डका विभिन्न तहमा जिम्मेवारी सम्हालेका जनप्रतिनिधिको आआफ्नै धारणा रहेको छ। हामी अहिलेसम्म वडाका कामहरू, जनताहरूका चाहनाहरू जसरी हामी त्यसरी गरिराखेका छौँ र हामीले हिजो हामी आइसकेपछि हिजो कर्मचारीले जसरी बजेट विनियोग गर्थ्यो त्यही बजेटमा हामीले काम गऱ्यौँ भने अब अहिले हामी आइसकेपछि हामीले आफै जनताहरूको टोल टोलका अध्यक्षहरूलाई बोलाएर त्यहाँ के आवश्यकता, विकास निर्माणको काम के गर्नुपर्छ भनेर सबैलाई सहभागी गराएर उहाँहरूले लिएका योजनाहरूलाई हामीले अहिले काम गर्ने चाहिँ गरेका छौँ। अहिलेका योजना खास गरी हामीले बुटवल सातमा धेरै बाटाहरू बनिसकेका, हिजो हामीले नाला नबनाएका कारणले हाम्रो धेरै बाटा बिग्रेको भएर अहिले हामीले परेको बजेट जुन हाम्रो सिलिङमा बजेट परेको त्यो सबै बजेट हामीले नाला बनाएर बुटवल वडा नम्बर सात नाला मुक्त बनाउने चाहिँ योजनामा छ। खाने पानीको समस्या सायद अब चाहिँ अहिले चाहिँ हामीले मिलन चोकबाट ल्याएर अलि सहज अलिकति पहिलाभन्दा सहज गराएका छौँ। अब चाहिँ हामीले यो एडियुको जुन कार्यक्रम छ फेरि मङ्सिरसम्म थपिएको छ, त्यो एडियु योजना आए पनि आउँछ, आएन भने पनि हामीले विकल्प निकालेर खानेपानी गराउँछौँ। पहिलो कुरो त एडिबी चाहिँ हामीले नगरपालिकाले मात्रै डिटेक्ट गर्न नमिल्ने र केन्द्र सरकार र प्रदेश सरकारसँग समन्वय गरेर एडिबीलाई ल्याउने कि अथवा उनीहरूलाई विदाई गर्ने हिसाबले जसरी पनि हामीले अर्को साल हामी पानी खाउँछौँ। यो बाटोहरू बनाइयो अहिले अनि बाटो बनाउँदा हामी एकदमै खटेर बनाएका त छौँ, तर पनि अब के गर्ने, हामी त्यस्तो प्राविधिक भइएन, हामी चाहिँ खटेर छाता ओढेर घाम पानी नभनिकन पनि हामी नाला बनाउनेमा बाटो बनाउनेमा खटेका छौँ, तर चाहिँ अब त्यो अलकत्रो कस्तो हुन्छ त्यो बारेमा हामीले त्यस्तो विज्ञ भइएन। अब बनाइयो, हामीले बजेट पनि खर्च भयो नगरपालिकाको, अब हामी पनि एकदमै खटेका छौँ, तर पनि अब त्यो प्राविधिक अनुसार हामीले त्यो हामी प्राविधिक नभएको कारणले बनाउँदैछ अनि भत्किनी भएको छ, त्यसो हुँदा हामी अलिकता सन्तोषजनक छैनौँ, त्यसको लागि हामीलाई एकदम बढी चिन्ता चाहिँ परेको छ। हाम्रो गएको आर्थिक वर्षमा यहाँ नाली निर्माणदेखि लिएर बाटो पिचहरू कामहरू आम्दा लाइनतिरको कामहरू सम्पन्न भएको छ र अहिले हाम्रो यो वर्षमा चाहिँ लगभग यो हाम्रो वडा नम्बर सातमा भएका नालीहरू सम्पूर्ण नालीहरू चाहिँ सम्पन्न गर्ने हामी तयारीमा छौँ। अब यो खानेपानीहरूको समस्या कसरी समाधान गर्दै हुनुहुन्छ? अब खानेपानीको समस्या अहिले नगरपालिकाले यसलाई केही रकम बजेट विनियोजन गरेको छ र खानेपानीको लागि चाहिँ अहिले चाहिँ तिन कुनेको बाटो चाहिँ पाइप विस्तार गर्दै लिएर यहाँ सात नम्बरको यहाँ जोइन्ट पाइपसम्म चाहिँ पाइप बिसाएको अवस्थामा अब खानेपानीसँग चाहिँ र नगरपालिकासँग चाहिँ समन्वय गरेर अब आउँदाको उसमा चाहिँ हामी खानेपानीको वितरण गर्ने आशमा छौँ। स्थानीय तहले शिक्षा स्वास्थ्य दुवै हेर्ने हुँदा सो विषयमा वार्ड कार्यालय सचेत भएर लागेको छ। यहाँ सिद्धार्थ बाल तथा महिला अस्पताल, नगर स्वास्थ्य केन्द्र लगायत थुप्रै क्लिनिकहरू रहेका छन्। यिनलाई व्यवस्थित गर्न वार्ड कार्यालयले भूमिका खेल्दै आएको छ। सिद्धेश्वर मावि लगायत निजी क्षेत्रबाट सञ्चालित विभिन्न संस्थापक विद्यालय एवं सन्तोषी माता गुरुकुल समेत यहाँ रहेको छ। वार्डको विकासको निम्ति वार्डवासीको हितमा रहेर काम गर्न वार्डवासी आग्रह गर्दछन्। धेरै राम्रो सुधार भइरहेछ अहिले चाहिँ। पहिलाभन्दा धेरै सुधार आइरहेछ अहिले, राम्रै छ। सब वडाहरूमा पनि यताउता सब राम्रै हिसाबले भइरहेछ। अब के भइदियो जस्तो लाग्छ हजुर? अब योभन्दा पनि अझ राम्रो, जनताले दुःख नपाउने हिसाबले सुविधा अनुसारले यस्तै हिसाबले चले राम्रो, पछिसम्म यही हिसाबले चले राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ।
अहिले राम्रो भएको छ, पहिला भन्दा पनि धेरै सुधार भएको छ होइन, अहिले धेरै राम्रो छ। अहिलेको वडाको उसबाट पाउनुपर्ने सुविधाहरू पनि सबै कुराहरू पाइरहेको छ। अहिले धेरै जनसङ्ख्याहरूमा चाहिँ पहिलाको जस्तो समस्याहरू चाहिँ भोग्नु परेको छैन। अब के गरिदिए जस्तो लाग्छ तपाईँहरूलाई जनप्रतिनिधिहरूले? अब उहाँहरूले चाहिँ अब जे होस् अब हामीलाई चाहिँ कुनै पनि काठीहरू किन्दाखेरि दुःख नहोस् होइन, अब पहिला जस्तो धेरै ठाउँ ठाउँमा धाउन खुस गर्न नपरोस् होइन, अनि अब धेरै कुराहरू सुधार भइसक्यो, आउने दिनहरूमा पनि हरेक कुराहरू चाहिँ सुधार भइपोस् भन्ने चाहिँ चाहन्छौँ। हस् धन्यवाद। हाम्रो वडामा पहिलाको भन्दा स्थानीय चुनाव भइसकेपछि हाम्रो वडा अध्यक्षहरू हुँदाखेरि पहिलाको नगरपालिकामा गएर काम गर्नभन्दा यहाँ छिटो छरिटो हुन्छ अलिकति होइन। यहाँको वडा अध्यक्षहरू टाइममा अहिले पहिला नगरपालिकामा पुग्दा 10 बजे पनि उहाँ हाकिमहरू भेटिन्थेन। अहिले हाम्रो वडा अध्यक्षहरू हुँदाखेरि जे होस् हामीलाई पहिलाभन्दा कामहरू गर्न धेरै छिटो छरिटो भइरहेछ अहिले। अब जनप्रतिनिधि के गर्दै जस्तो लाग्छ तपाईँलाई? जनप्रतिनिधिले त मेन भनेको हाम्रो अब दिपनगरमा खानेपानीको समस्या छ होइन, खानेपानीको समस्या सुल्झायो भने त अरू त सबै कामहरू सुल्झिन्छ जस्तो लाग्छ क्या, त्यस्तो अरू त प्रब्लम छ जस्तो लाग्दैन। यो वार्डमा अहिले पनि थुप्रै बाटाघाटा कालो पत्रे भइसकेका छन्। अझै व्यवस्थित नाली बनाउन वार्डकारले लागि परेको छ। पर्यटनको समेत प्रबल सम्भावना रहेको यो वार्डमा धार्मिक र पर्यटनको विषयलाई मात्र जोड दिने हो भने पनि नमुना वार्डको रूपमा यो स्थापित हुन सक्छ। वार्डकारले यी र यस्ता काममा सक्रिय भएर लाग्न जरुरी छ। सफा सुग्घर वार्ड, राम्रो र हाम्रो वार्ड भनेर गर्व गर्न लाग्ने वार्ड बनाउन जनप्रतिनिधि लागि परेर अघि बढ्नेमा वार्डवासी ढुक्क छन्। यिनै गतिविधि सँगसँगै आजको लागि कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको समय पनि सकिन थालेको छ। कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। आज भने कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवबाट म छाया पनि बिदा हुन्छु। नमस्ते। हाम्रो बुटवल हाम्रो गौरव, रामा पृथ्वी क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।